अब न्युमेरिकलको पालो आयो। न्युमेरिकल न्युमेरिकलमा के हुन्छ भन्ने सबभन्दा पहिला क्वेसन एउटा छ हाम्रो। अ सिलिन्डर, यो 2076 सालको क्वेसन हो है। अ सिलिन्डर अफ ग्यास हैज मास 10 केजी। एउटा सिलिन्डर छ होइन ग्यासको, जिसको मास के छ 10 केजी छ। एन्ड अ प्रेसर अफ 8 एटमोस्फेरिक एट 27 डिग्री सेल्सियस। बुझ्यो? वेन ग्यास वेन सम ग्यास, जब हामीले केही ग्यास त्यसमा राख्यो, इज युज्ड इन मर्निङ एट 7 डिग्री सेल्सियस, द रिमेनिङ सिलिन्डर at this temperature has a pressure of 6 atm. Calculate the mass of gas used. राम्रोसँग क्वेसन सुन है। क्वेसनले के भनेको छ कि एउटा हामीसँग ग्यास सिलिन्डर थियो, त्यसमा 10 केजी ग्यास थियो। बुझ्यो? त्यसको भित्रको प्रेसर भनेको 8 एटीएम प्रेसर थियो 27 डिग्री सेल्सियसमा। त्यसपछि बिहानी बिहानी मैले के गरेँ, केही खाना पकाएँ होइन। त्यो खाना पकाउँदाखेरि के गरेँ भने त्यति बेलाको टेम्परेचर 7 डिग्री सेल्सियस थियो, अनि मैले लाइक युज गरेँ खाना बनाउनको लागि कति प्रेसरमा, 6 एटीएम प्रेसरमा। त्यो अब कति ग्यास त्यो सिलिन्डरभित्र छ, कति युज भइसक्यो, त्यो कुराको बारेमा हामीले पत्ता लगाउनु पर्नेछ। सो न्युमेरिकलको सबभन्दा बेसिक के छ, गिभन। गिभनमा जाउँ है। गिभनमा के छ भने मास अफ ग्यास m1 इक्वल टु कति छ हाम्रो, 10 केजी छ। अर्को के छ, टेम्परेचर अफ ग्यास यानी कि T1 सुरुमा कति डिग्री छ, 27 डिग्री सेल्सियस छ, जो इक्वल टु के हुन्छ 27 प्लस 273 इज इक्वल टु 300 केल्भिन। क्लियर छ? एउटा टेम्परेचर भइहाल्यो। प्रेसर अफ ग्यास, सुरुको प्रेसर अफ ग्यास यानी कि P1 इक्वल टु के भइहाल्यो हाम्रो 8 एटीएम भइहाल्यो। 8 एटीएमको अर्थ के हुन्छ, एउटा एटीएमको अर्थ हुन्छ 1.01 इन्टु 10 टु द पावर 5 गुणा गरिदियो हामीले। त्यसपछि अर्को अर्थ के आयो भने यो n/m² हुन्छ है, n/m²। त्यसपछि अब अर्को के आयो भने इफ सम ग्यास इज युज्ड होइन, केही यदि ग्यास युज भइसकेको छ भने कति डिग्री सेल्सियसमा, 27 डिग्री सेल्सियसमा। सो कति भयो, 273 प्लस 7 इक्वल टु 7 डिग्री सेल्सियसमा 280 केल्भिन भयो। यसमा केही कन्फ्युजन छ? त्यहाँको जुन प्रेसर थियो हाम्रो, प्रेसर P इक्वल टु यानी कि P2 इक्वल टु कति छ हाम्रो, 6 छ, 6 एटीएम छ होइन। सो 6 इन्टु 1.01 इन्टु 10 टु द पावर के भइहाल्यो, 6 इन्टु 1.01 इन्टु 10 टु द पावर 5 n/m²। क्लियर छ? P2 पनि हाम्रो आइहाल्यो। अब हाम्रो के छ भने त्यहाँको जुन के छ, टोटल भोल्युम भनेको लेट भी बी द भोल्युम। लेट भी इक्वल टु के छ हाम्रो, भोल्युम अफ सिलिन्डर छ होइन। र आर भनेको के छ, ग्यास कन्स्टेन्ट छ। के छ, पर युनिट मास 1 केजी को लागि, टोटलको लागि क्यापिटल आर आउँछ। बुझ्यो? स्मल आर भनेको युनिट मासको लागि यानी कि 1 केजी को लागि छ है। ठिक छ? त्यसपछि अब हामीले के थाहा छ भने आर इक्वल टु हामीले कुरा गर्यो भने के आयो, P1V1 चाहे P1V/m1 T1। ठिक छ? र यसैलाई हामीले के गर्न सक्छौँ, अर्को आर भनेको P2V, किनभने भोल्युम जति छ नि सिलिन्डरको, सिलिन्डर त सेम छ। सिलिन्डर यदि सेम छ भने त्यसको भोल्युम पनि सेम नै हुन्छ। सो यसलाई तिमीले के गर्न सक्छौ, M2T2। बुझ्यो?
अनि अर्को कुरा के छ भने यो R1 र R2 एकअर्काको के छ बराबर हुन्छ, यो दुवै एकअर्काको बराबर हुन्छ। सो यसलाई के गरिदियो भने तिमीले इक्वेट गर्दाखेरि P1V/M1 T1 इक्वल टु P2V/M2 T2। क्लियर छ? सो यति यदि गरिसक्यो तिमीहरू भने यो भी र यो भी यतिकै गयो र यहाँबाट हामीले निकाल्नु के छ M2 निकाल्नु पर्नेछ। के छ अरे M2 निकाल्नु पर्नेछ। सो M2 निकाल्नु पर्नेछ भने के हुन्छ P1 इन्टु T2 बाई P2 बाई T1। यति कुरा थाहा हुनु पर्यो तिमीहरूलाई। यति यसको आयो होइन। अनि अर्को कुरा के छ भने यहाँको जुन M1 छ यो M1 ले पनि माथि गुना हुन्छ। सो यति हाम्रो आयो। अब यति आइसकेपछि सबैको भ्यालु राख न। P1 इक्वल टु हाम्रो भ्यालु कति थियो हेर त। प्रेसरको P1 इक्वल टु हाम्रो भ्यालु थियो 8 इन्टु 1.01 इन्टु 10 टु द पावर 5। T1 इक्वल टु कति भ्यालु थियो हाम्रो 300 र M1 इक्वल टु कति भ्यालु थियो हाम्रो 10। क्वेसनमै दिएको छ। P2 इक्वल टु प्रेसर इक्वल टु के थियो हाम्रो 6 इन्टु 1.01 इन्टु 10 टु द पावर 5 र T भनेको के थियो 280 थियो। सो यो 1.01 वाला 1.01 कट्यो होइन। यहाँ बच्यो 8 इन्टु 300 इन्टु 10 बाई 6 इन्टु 280। अब यसलाई क्यालकुलेटरमा गुणा गरेर त कति आउँछ? सबैले काट्यो भने कति आउँछ गर त। 8 इन्टु 300 इन्टु 10 डिभाइड बाई 6 डिभाइड बाई 280 14 आउँछ। कति आउँछ रे? M2 इक्वल टु हामीले यदि यसलाई गुणा गर्यो भने ए सरी P2 छ। P2 माथि छ। P2 यहाँ तल छ। P2 यहाँ माथि 6 हुन्छ तल 8 हुन्छ है। 6 8 गुणा गरे भने कति आउँछ अलमोस्ट 8 केजी आउँछ। ठिक छ। सो हाम्रो 8 केजी आइहाल्यो। सुरुको कति थियो मास M1 भनेको कति थियो हाम्रो 10 केजी। M2 भनेको कति छ हाम्रो 8 केजी। सो रिमेनिङ इक्वल टु कति भइहाल्यो 10 केजी माइनस 8 केजी इक्वल टु 2 केजी। यति ग्यास अब बाँकी छ त्यहाँ। यो क्वेसन बुझ्यो? यो जुन मैले लेखेँ भने बुझ्नको लागि हो, तिमीहरूलाई बुझाउनको लागि हो। कन्डिसन 1 वाला केसमा के हुन्छ 2 वाला केसमा के हुन्छ बुझ्यो? त्यो त्यसको लागि हो। 1 वाला केसको लागि र 2 वाला केसको लागि। अनि दुवैलाई एकअर्कासँग इक्वेट गरेर बनाइदिएको। क्लियर छ? केही कन्फ्युजन डाउट? छैन। साँच्चै छैन कि यतिकै छैन? साँच्चै छ। अब अर्को क्वेसन के आयो भने यो क्वेसन त एकदम रिपिट भएको छ 2075 2072 2067 2065 सेम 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 क्वेसन रिपिट भएको छ। कतिचोटि रे 4 चोटि बुझ्यो? सो यो क्वेसन त एकदम इम्पोर्टेन्ट छ। यो त पढ्नै पर्यो। स्किप गर्यो भने त गयो। क्वेसन के छ भने एयर एट 273 केल्भिन and 1.01 into 10 to the power 5 nm स्क्वायर नर्मल कन्डिसन सोधिरहेछ बुझ्यो? यो भनेको 0 डिग्री सेल्सियस। यो भनेको नर्मल प्रेसर छ हाम्रो। प्रेसर कन्टेन 2.70 into 10 to the power 25 नंबर 25 मोलिक्युल पर क्यूबिक मिटर। के छ रे पर क्यूबिक मिटर। ठिक छ। देन यति छ भने त्यसपछि के छ भने हाउ मेनी मोलिक्युल per cubic meter will there be at a place जहाँको टेम्परेचर के हुन्छ वेयर टेम्परेचर 223 केल्भिन एन्ड प्रेसर
1.33 इन्टु 10⁴ mm²। ल यो क्वेसन मजाले बुझ त के भनिरहेको छ भने यो हाम्रो T1 हो, यो हाम्रो P1 हो। T1 P1 मा यति मोलिक्युल हुन्छ भन्ने T2 P2 मा कति मोलिक्युल हुन्छ बुझ्यो? राम्रोसँग सुन फेरि। T1 P1 मा यदि मोलिक्युल छ भने T2 P2 मा कति हुन्छ? सो हामीले लेख्नु पर्ने हुन्छ पहिला। जस्तै अब सुरुमा 273 लाइक 273 केल्भिनको लिइहाल्यो हामीले यहाँ हैन। यहाँ कति छ 223 केल्भिनको हामीले लियो। क्लियर छ? सो यो भनेको हाम्रो T1 इक्वल टु कति भइहाल्यो? 273 केल्भिन भइहाल्यो। T2 इक्वल टु के भइहाल्यो? 223 केल्भिन भइहाल्यो। यहाँको P1 को कुरा गर्यो भने P1 इक्वल टु के छ? 1.01 इन्टु 10⁵ यहाँ P2 को कुरा गर्यो भने के छ? 1.33 इन्टु 10⁴ ठीक छ। अब अर्को कुरा के छ भने यहाँको N1 पनि दिएको छ। के दिएको छ? यहाँको N1 कति दिएको छ? 2.70 इन्टु 10⁻25। यहाँको N2 इक्वल टु के छ रे? वाट। N2 इक्वल टु वाट। यहाँसम्म त के कन्फ्युजन छैन? यो एकदम इजी छ है। अनि यस्तै क्वेसन सोध्छ, यो भेल्युहरू फरक फरक गरेर धेरैचोटि रिपिट भएको छ। सो यो हामीले बुझ्नु पर्ने हुन्छ। अब हामीलाई के थाहा छ भने वी नो द्याट, हामीलाई थाहा छ कि P2 is equal to N2 T2 by P1 is equal to N1 T1। बुझ्यो? सो यहाँबाट हामीले के थाहा निकाल्नु पर्ने छ? N2 निकाल्नु पर्ने छ। सो N2 is equal to के हुन्छ? P2 N1 T1 by T2 P1 ठीक छ। अब सबैको भ्यालु राख। यहाँ हेर P1 को भ्यालु हामीले कति दिएको छ भने 1.P2 छ माथि राम्रोसँग हेर 1.33 इन्टु 10⁴ इन्टु 2.7 इन्टु 10⁻25 अनि इन्टु 273 यो माथिको गुणा भइहाल्यो। तलको गुणा के हुन्छ? 1.01 इन्टु 10⁵ इन्टु 223 सबैलाई गुणा गऱ्यो भने 4.35 इन्टु 10⁻24 मोलिक्युल पर मिटर क्युब आउँछ। भन्नुको अर्थ यहाँबाट हामीले के बुझ्यो? यो फर्मुला चाहिँ तिमीहरूको लागि रामबाण भइहाल्यो। यो जुन फर्मुला छ नि, यो फर्मुला कति बेला लगाउने? यो फर्मुला लगाउने भनेको P1 P2 दिएको हुन्छ, T1 T2 दिएको हुन्छ र मोलिक्युल यानी कि प्रेसर, टेम्परेचर र मोलिक्युलको बिचको रिलेसन भएको बेलामा हामीले लाइक P2 इज डाइरेक्टली प्रोपोर्सनल टु N2 T2 अनि त्यहाँ हामीले इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गरिदिने अनि त्यहीबाट फर्मुला आउँछ। क्लियर छ? ठीक है? ल अब अर्को क्वेसनतिर जाउँ। त्यही त तिम्रो साथीहरू आएन आज। अब अर्को क्वेसन के छ भने द रूट मीन स्क्वायर स्पीड of a gas molecule is 600 meter per second at कति डिग्री सेल्सियस? 500 डिग्री सेल्सियस। ठीक छ। क्याल्कुलेट द RMS स्पीड एट 100 डिग्री सेल्सियस। यो क्वेसन पनि धेरै सोधिरहेको हुन्छ। यहाँ के छ भने हेर त, एउटा टेम्परेचरमा एउटा स्पीड दिएको छ भने अर्को टेम्परेचरमा कति हुन्छ? हामीले एकछिन अघि के पढेको थियो भने C स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु T, सो C स्क्वायर इज इक्वल टु √T पढेको थियो। त्यही कुरा हो, बुझ्यो? डेरिभेसन यदि पढिहाल्यो भने म्याक्सिमम क्वेसन तिम्रो त्यहीँबाट बनिहाल्छ। यो क्वेसनतिर जाउँ। यो क्वेसनमा के छ भने सपोज हाम्रो CRMS एट 500 डिग्री सेल्सियस यानी कि यसलाई हामीले के भन्न सक्छौँ? C1 इक्वल टु कति छ हाम्रो? 600 मिटर पर सेकेन्ड छ। ठीक छ। अनि CRMS एट 100 डिग्री सेल्सियस यानी कि C2 इक्वल टु के छ? वाट। ठीक छ। अब हामीले टेम्परेचर दिएको छ दुईटा, टेम्परेचर
T1 इक्वल टू हाम्रो दिएको छ 500 डिग्री सेल्सियस, जसलाई हामीले केमा कन्भर्ट गर्न सक्छौँ 500 प्लस 273 इक्वल टू 773 अनि T2 इक्वल टू के छ 100 डिग्री सेल्सियस। सो 100 प्लस 273 इक्वल टू 373 केल्भिन, यो पनि केल्भिन भयो। र हामीलाई के थाहा छ, वी नो द्याट, हामीलाई थाहा छ कि जुन CRMS हुन्छ त्यसको भेलोसिटी के हुन्छ √3kT/m, बुझ्यो। यो पनि कन्स्टेन्ट छ, यो पनि कन्स्टेन्ट छ। सो यहाँ CRMS इक्वल टू √t, बुझ्यो। यो यदि भयो भने अब तिमीले यहाँ के गर्न सक्छौ, C1/C2 इक्वल टू √t1, T1 इज बाई T2। C1 को स्पिड तिमीलाई दिएको छ, के दिएको छ रे 600 दिएको छ, C2 इक्वल टू दिएको छैन। अनि T1 इक्वल टू कति छ हाम्रो 773 बाई यो के छ 273, नै 373 यो छ। अब 600 इन्टु 600 बाई 600 इन्टु 600 यस्तो गर्दा पनि भयो होइन। और अर्को कुरा के गर्यो भने यस्तो यदि गाह्रो छ भने यो दुवैको C स्क्वायर इक्वल टू के आयो √373 बाई 773 जति भ्यालु आउँछ नि यो दुवैको त्यसमा 600 ले गुणा गरिदियो, जुन कि एप्रोक्सिमेटली कति आउँछ अलमोस्ट तिमीहरूको 416 जति आउँछ, 416.79 मिटर पर सेकेन्ड। C2 इक्वल टू क्लियर छ। बुझ्यो न्युमेरिकल। ल अर्को न्युमेरिकल गरौँ। अब अर्को न्युमेरिकल के छ भने एउटा सिलिन्ड्रिकल ट्याङ्क छ, सिलिन्ड्रिकल ट्याङ्क, एउटा कुनै सिलिन्ड्रिकल ट्याङ्क छ होइन, हेज अ टाइट फिटिङ पिस्टन, त्यसमा के छ टाइट फिटिङ पिस्टन छ होइन, that allows the volume of the tank to be changed। ठीक छ। त्यसपछि के छ, the tank originally contained the tank originally contained 0.110 m³ of air at pressure, कति प्रेसरमा 3.4 atm। भन्नुको अर्थ के दिएको छ यहाँ हेर त, यो MQ भनेको भोल्युम भइहाल्यो, यो भनेको प्रेसर भइहाल्यो। भोल्युम र प्रेसरको रिलेसन छ, के छ भोल्युम र प्रेसरको रिलेसन छ। द पिस्टन इज स्लोली, त्यसपछि जुन पिस्टन थियो नि त्यसलाई स्लोली के गरेको छ पुल्ड आउट अन्टिल द भोल्युम, जबसम्म त्यसको भोल्युम के हुँदैन रे अफ ग्यास इज इन्क्रिज्ड। हेर क्वेसन जति ठुलो भए पनि तिमीलाई जुन जुन कुराको जरुरी छ त्यसमा मात्र फोकस गर्ने, बुझ्यो। यहाँ जस्तै V1 V2 दिइहाल्यो भने सरी V1 P1 दिएछ भने अब V2 P2 मा फोकस गर्ने हामीले। इज इन्क्रिज्ड टु 0.390 m³ if the temperature रिमेन कन्स्टेन्ट, यदि टेम्परेचर त्यहाँ के भइहाल्यो रे कन्स्टेन्ट भइहाल्यो भने what will be the final value, what will be the final value of
प्रेसरको फाइनल भ्यालु के हुन्छ होला त्यही कुरा सोधेको छ। सो हामीलाई थाहा के छ भने राम्रोसँग हेर त ल के दिएको छ हामीलाई P1 V1 दिएको छैन इनिसियल भोल्युम हामीलाई जसलाई हामीले के भन्छ यो राम्रोसँग हेर है इनिसियल भोल्युम हैन इनिसियल भोल्युम V1 इक्वल टु कति दिएको छ हामीलाई 0.110 m³ दिएको छ फाइनल भोल्युम V2 इक्वल टु कति दिएको छ हामीलाई 0.390 m³ दिएको छ। अब इनिसियल प्रेसरको कुरा गरौँ इनिसियल प्रेसर P1 इक्वल टु हामीलाई कति दिएको छ 3.4 atm दिएको छ हो नि अनि फाइनल प्रेसर P2 इक्वल टु के दिएको छ वाट र हामीले के थाहा छ भने यति भइसकेपछि हामीले के गर्यो भने जब टेम्परेचर कन्स्टेन्ट हुन्छ बुझ्यो when the temperature remain constant जब टेम्परेचर के हुन्छ रे कन्स्टेन्ट हुन्छ P1 V1 इक्वल टु P2 V2 ठीक छ हामीले P2 निकाल्नु पर्ने छ सो P2 इक्वल टु P1 V1 बाई V2 के छ 0.110 इन्टु 0.390 बाई 3.4 के हो P1 V1 हैन एकैछिन मैले अलिकति छिटोमा गडबडाइदिएँ राम्रोसँग भेल्यु राम्रोसँग लेख है जस्तै यहाँ राम्रो के आयो P1 इक्वल टु प्रेसर हाम्रो कति छ P1 इक्वल टु प्रेसर हाम्रो छ 3.4 भोल्युम कति छ 0.110 P2 V2 भनेको कति 0.390 यो सबैलाई गुणा गरियो भने लास्टको रिजल्ट तिम्रो कति आउँछ 0.95 atm आउँछ बुझ्यो 0.95 के आउँछ atm सो यहाँबाट अलिकति राम्रोसँग फोकस गर है अब एकदम मेन कुरा भन्न गइरहेको छु यहाँबाट तिमीहरूको लागि एउटा इम्पोर्टेन्ट भन्नुको अर्थ यो फर्मुला आयो के आयो रे यो फर्मुला कुन केसमा आयो यो एउटा फर्मुला तिमीहरूको लागि यो आयो यो कब आयो जब प्रेसर र भोल्युम P1 P2 V1 V2 P1 P2 V1 V2 को केस आउँछ र टेम्परेचर कन्स्टेन्ट हुन्छ भन्ने त्यति बेला हामीले यो फर्मुला लगाउने कब लगाउने जब हेर P1 P2 V1 V2 को यो रिलेसन आउँछ यसमध्ये एउटा दिएको हुँदैन र यो रिलेसनबाट हामीले सल्भ गरेर निकाल्न सक्छौं कुन बेलामा जब के हुन्छ टेम्परेचर कन्स्टेन्ट हुन्छ हामीले यो कुराको बारेमा पढ्यौ हैन चारवटा न्युमेरिकल सकिसक्यो अर्को एउटा टेम्परेचरमा यति स्पिड छ भने अर्को टेम्परेचरमा कति स्पिड हुन्छ त्यसको लागि हामीले यो फर्मुला बुझ्नु पर्ने हुन्छ बुझ्यो अब टेम्परेचर कन्स्टेन्ट छ भन्ने सरी के भन्छ मास कन्स्टेन्ट छ भने डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर टेम्परेचर हुन्छ बुझ्यो त्यही भएर यो कन्डिसनमा हामीले यो फर्मुला लगाएर मजाले गर्न सक्छौं त्यसको माथिको कुरा गरियो भने त्यति बेला हामीले यो पनि गर्न सक्छौं लाइक के थियो भने यहाँको क्वेशनमा प्रेसर दिएको हुन्छ तिमीहरूले न्युमेरिकल बनाउँदाखेरि के गर्ने भन्ने लाइक यस्तै रिलेट गरेर पढ यो कुरा दिएको हुन्छ भने त्यति बेला म यो फर्मुला लगाउँछु यो कुरा दिएको हुन्छ भने त्यति बेला म यो फर्मुला लगाउँछु यहाँसम्ममा केही कन्फ्युजन छ सुमित हेलो सुमित छैन सो अब हामी भोलि अलिकति यसको न्युमेरिकल केही बाँकी छ भोलि यसको न्युमेरिकल सकाएर यो च्याप्टर खत्तम भइहाल्यो है त्यसपछि तिमीहरूको पुरै थर्मोडायनामिक्स खत्तम भइहाल्यो आज मैले दुईवटा क्लास लिइसकेँ हैन मजाले तिमीहरूको सर्ट क्वेशन सकेकै थियो थ्योरम पनि सकिसक्यो अनि सँगसँगै 4-5वटा न्युमेरिकल पनि भइहाल्यो अब 4-5वटा न्युमेरिकल के यसमा म्याक्सिमम न्युमेरिकल सोध्ने भनेको यही फर्मुलाहरुबाट हुन्छ हैन तिमीहरूले न्युमेरिकल बनाउँदाखेरि के कुरालाई ध्यान दिनु भने यस्तो कन्डिसन आयो भने म यो फर्मुला लगाउँछु यो जुन मैले सुरुमा तिमीहरूलाई लाइक 3-4 वटा न्युमेरिकल बनाए नि सबै न्युमेरिकल के छ भने लाइक फर्मुला बेस्ड छ भ्यालु राख एन्सर आउँछ
केही दिमाग लगाउनु पर्ने छैन। सो यस्तै क्वेसन तिमीहरूलाई सोच, ठिक छ कि एउटा अरू गरिदिउँ? एउटा अरू गर्नु। ल एउटा अरू गरिदिन्छु। पढ है तिमीहरू राम्रोसँग, केही कन्फ्युजन भयो भने सोध, तर पढाइको चक्करमा पढाइमा के भन्छ कम्प्रोमाइज नगर। ल एउटा अर्को क्वेसन गरौँ हामी। यही क्वेसन हेर न, 5 नम्बर के छ भने एट वाट टेम्परेचर will the average speed of oxygen will the average speed of oxygen molecule be sufficient so to escape from earth? बुझ्यो? यसको स्केप भेलोसिटी दिएको छ। स्केप भेलोसिटी भनेको के छ रे? VE ले रिप्रेजेन्ट गर्छ। बुझ्यो? स्केप भेलोसिटी यसको कति छ हाम्रो? 11.2 किलोमिटर पर सेकेन्ड, ठिक छ। अनि मास अफ अक्सिजन मोलिक्युल के छ? मास अफ अक्सिजन मोलिक्युल, 1 अक्सिजन मोलिक्युल 53.4 into 10 to the power minus 24 ग्राम। बुझ्यो? क्वेसन के छ भने एभरेज स्पिड अफ अक्सिजन निकाल्नु पर्ने छ, जसले के गर्छ भने अर्थलाई छोडेर भाग्छ। बुझ्यो? यानी कि स्केप भेलोसिटीको कन्सेप्ट छ। स्केप भेलोसिटी हाम्रो अर्थको के हुन्छ? 11.2 किलोमिटर पर सेकेन्ड हुन्छ र त्यहाँ त्यति बेला मास अफ 1 अक्सिजन मोलिक्युल इक्वल टु के छ? 53.4 into 10 to the power minus 24। सो यति कुरा दिइसकेपछि हामीलाई के हुनुपर्छ भने ग्यास यो गिभन छ, यो पनि अब यसैलाई गिभनमा यो आइहाल्यो, यो आइहाल्यो, यो दुवै दिएकै छ। बुझ्यो? सो गिभनमा तिमीले के गर्न सक्छौ भने स्केप भेलोसिटी VE 11.2 किलोमिटर पर सेकेन्ड, अर्को छ मास अफ 1 अक्सिजन मोलिक्युल, होइन? एउटा अक्सिजन मोलिक्युलको मास कति हुन्छ? बुझ्यो? जस्तै एउटा अक्सिजन मोलिक्युलको मास हामीले कति दिएको छ? 53.4 into 10 to the power minus 24 ग्राम दिएको छ, होइन? मास अफ 1 अक्सिजन मोलिक्युल 53.4 into 10 to the power 24 ग्राम दिएको छ। र अर्को हामीले यहाँ के हुन्छ, के याद हुनु पर्यो भने त्यहाँको कन्स्टेन्टको भ्यालु, बुझ्यो? जुन हाम्रो आर हुन्छ, कति छ? 8.31। अब हामीले के निकाल्नु पर्ने छ? CS कति स्पिड चाहियो कि त्यो लाइक अर्थलाई छोडेर भागोस्। यो भनेको फर्मुला के हुन्छ हाम्रो? अघि जस्तै 3RT/m, 3RT/m। अब हेर, यो क्यापिटल M भनेको 3RT/m, क्यापिटल M भनेको के हुन्छ? सानो n अनि सानो m। यो सानो n भनेको मोलिक्युल कतिवटा मोलिक्युल छ र सानो m भनेको एउटा मोलिक्युलको ओजन यति छ। बुझ्यो? अघि पनि मैले तिमीहरूलाई के भनेको थिएँ भने क्यापिटल M इक्वल टु के हुन्छ? स्मल n इन्टु स्मल m। स्मल भनेको यो कतिवटा होइन, नम्बर अफ मोलिक्युल, र यो भनेको के हो? एउटाको मास यति छ। सो यो दुवैलाई गुणा गरिदियो भने टोटल मास आउँछ। त्यही कुरा हो। क्लियर छ? सो अब तिमीहरूलाई यहाँ CS इक्वल टु यति छ भने क्वेसनमा हाम्रो हेर त के छ भने एट वाट टेम्परेचर, कति टेम्परेचरको कुरा गरेको छ? के गरेको छ रे? टेम्परेचरको कुरा गरेको छ। यहाँ हेर त। सो टेम्परेचरको कुरा गरेको छ भने यो फर्मुलाबाट अब हामीले टेम्परेचरलाई बाहिर निकाल्नु पर्ने हुन्छ। सो फर्स्टमा त मैले स्क्वायरिङ बोथ साइड गरेँ। के गरेँ? स्क्वायरिङ बोथ साइड। बुझ्यो? म छिटो छिटो गरिदिन्छु, 1 मिनट मात्र बाँकी छ। सो CS स्क्वायर इज इक्वल टु 3RT/n इन्टु m आयो। T इज इक्वल टु के हुन्छ? CS के हुन्छ रे? CS स्क्वायर इन्टु n इन्टु m अनि बाई के हुन्छ हाम्रो? 3R हो कि होइन? मान राख सबैको, सबैको भ्यालु राख।
जस्तै अब लाइक जस्तै 11200 यो हाम्रो जुन थियो नि 11.2 किलोमिटर पर सेकेन्ड, यसलाई मिटरमा लागेको हो। यसको के भइहाल्यो भने स्क्वायर भइहाल्यो। अनि त्यसपछि मास कति थियो एउटाको मास, यो दुवैको के थियो भने हाम्रो 53.4 इन्टु 10⁻⁻27। यो 24 हुन्छ भने केमा हुन्छ रे? 24 हुन्छ भने ग्राम भइहाल्यो, 27 लग्यो भने केजी भइहाल्यो। सो हामीले यहाँ केजीमा क्यालकुलेट गरिरहेछौँ। राम्रोसँग हेर, यहाँ ग्राम छ, के छ रे? यहाँ ग्राम छ, ग्रामलाई केजीमा लगेछ, त्यही भएर यहाँ -27 हुन्छ। क्लियर छ? कन्फ्युज नहुनु। त्यसपछि 3 र यसको के थियो 8.31। अब यो सबैलाई गुणा गर्यो भने र यसमा के छ भने एउटा मोलिक्युलको के हुन्छ 6.023 इन्टु 10⁻23। यो सानो एनले गुणा गरेको हो, बुझ्यो? सो यति आयो भने यसको टोटल भ्यालु कति आउँछ हाम्रो 161833.29 केल्भिन, बुझ्यो? सो यो फर्मुला पनि तिमीहरूलाई याद हुनु पर्यो। केही कन्फ्युजन छ? छैन। यो हेर, यहाँ मैले के गरेको राम्रोसँग भनिदिन्छु एकचोटि।